नमस्ते सबैजनालाई, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज चाहिँ हामी त्यही इन्टरफेरेन्सको बाँकी टपिकहरु कभर गर्नेछौँ र आज चाहिँ हामी फ्रेन्सेल बाइप्रिजम भन्ने टपिकलाई हेर्नेछौँ। फ्रेन्सेल बाइप्रिजम भनेको चाहिँ साइन्टिस्ट फ्रेन्सेलले बनाएको एउटा इन्टरफेरेन्स डिभाइस हो जसले चाहिँ सिंगल सोर्सलाई चाहिँ दुईटा कोअर्डिनेट सोर्समा डेभलप गर्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि इन्टरफेरेन्स फिनोमिना चाहिँ स्टडी गर्न हेल्प गर्छ। अब यसको स्ट्रक्चरमा जाउँ। यसको स्ट्रक्चर भनेको चाहिँ यस्तो हुन्छ। यहाँदेखि यसरी चाहिँ उसले चाहिँ दुईटा प्रिजमलाई चाहिँ जोडेको हुन्छ। जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटाको यसको एंगल भनेको यहाँ 179 डिग्रीको हुन्छ र बाँकी रहेको एंगल चाहिँ 0.5 डिग्री 0.5 डिग्री या त 30 मिनेटको हुन्छ। यसलाई यहाँ भित्रै लेखिदिउँ। यसरी चाहिँ उसले चाहिँ दुईटा प्रिजम जोडेर चाहिँ एउटा एंगल 179 डिग्रीको बनाउँछ, अर्को एंगल 0.5 डिग्रीको बनाउँछ र यो चाहिँ हाम्रो सिंगल डिभाइसको रूपमा काम गर्छ जसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न चाहिँ स्टडी गर्न हेल्प गर्छ। अब कसरी भन्दाखेरि चाहिँ यहाँनिर एउटा सिंगल सोर्स हुन्छ। यहाँ सिंगल सोर्स हुन्छ। यसको केही लाइटहरु चाहिँ यसरी यहाँबाट यहाँ स्क्रिन मानौँ, स्क्रिन एक्स वाई, यो लाइट चाहिँ कोही चाहिँ सिधा जान्छ, कोही चाहिँ यसरी चाहिँ यहाँबाट बेन्ड भएर तलतिर जान्छ। त्यस्तै कोही लाइटहरु बेन्ड भएर यसरी जान्छ, यसरी जान्छ, कोही लाइटहरु चाहिँ यहाँबाट यसरी सिधा जान्छ र यो सिधा जाँदा चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्टहरु चाहिँ यहाँबाट चाहिँ यसरी ब्याक तान्नु पर्छ लाइनहरु। यहाँ S1 यो चाहिँ हाम्रो भर्चुअल सोर्स क्रिएट हुन्छ। S2 यहाँ भयो भने यसरी चाहिँ माथितिर पनि भर्चुअल सोर्स देखिन्छ, तलतिर पनि भर्चुअल सोर्स देखिन्छ। यहाँबाट हामीले चाहिँ यहाँबाट आइपिस यहाँबाट हामीले चाहिँ देख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो लाइटहरु चाहिँ यहाँबाट हेर्यो भने चाहिँ यतापट्टि यो सिंगल सोर्स आएको हुन्छ, तर यहाँबाट हेर्दा चाहिँ यहाँ यो लाइटहरु ब्याकवर्ड प्रोड्युस भएर यहाँनेरि सोर्स देखिन्छ एउटा सोर्स र यो अर्को सोर्स चाहिँ यहाँनेरि देखिन्छ। यसरी यहाँबाट सिंगल सोर्स अफ लाइट गएको हुन्छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ यहाँ एउटा लाइटहरु यहाँबाट आएको जस्तो देखिन्छ जुन चाहिँ भर्चुअल सोर्स हुन्छ, अनि अरु लाइटहरु चाहिँ यहाँबाट आएको देखिन्छ। यसरी चाहिँ यहाँनेरि दुईटा भर्चुअल सोर्सहरु क्रिएट हुन्छ। टु virtual source are created। यो भर्चुअल सोर्स चाहिँ कस्तो एक्ट गर्छ भन्दाखेरि कोहेरेन्ट सोर्स जस्तो एक्ट गर्छ। कोहेरेन्ट सोर्स भनेको त्यस्तो लाइट जसको फ्रिक्वेन्सी, एम्प्लिट्युड र ल्याम्डा वेभलेन्थ सेम हुन्छ अनि नियरली सेम हुन्छ। अनि फेज डिफरेन्स चाहिँ के हुन्छ भन्दाखेरि फेज डिफरेन्स कस्तो हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट, फेज डिफरेन्स कन्स्ट्यान्ट छ भने चाहिँ त्यस्तो सोर्सलाई चाहिँ हामी यहाँबाट चाहिँ हामीले सिंगल सोर्स एप्लाई गर्यौं, तर यहाँ भ्युअरले चाहिँ के देख्ने पर्यो भन्दाखेरि चाहिँ एउटा सोर्स S1 बाट आइरहेको, भर्चुअल सोर्स S1 बाट आइरहेको, अर्को भनेको भर्चुअल सोर्स
S2 बाट आइरहेको चाहिँ हामीले देखिन्छ यहाँबाट हेर्दाखेरि। सो यहाँ चाहिँ इन्टरफेरेन्स प्याटर्न चाहिँ यो दुईटा लाइटहरू कोइन्साइड भएको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न देखिन्छ। यहाँ होइन, यहाँ पनि होइन, यहाँ चाहिँ हाम्रो के देखिन्छ त भन्दाखेरि भर्चुअल सोर्स, दुईटा भर्चुअल सोर्सबाट चाहिँ इन्टरफेरेन्स प्याटर्न देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ हो। त्यसरी सिंगल सोर्सबाट दुईटा भर्चुअल सोर्स क्रिएट गरेर चाहिँ यो फ्रेन्सेल बाइप्रिजमले चाहिँ के गर्यो भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न चाहिँ स्टडी गर्यो। अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यसको कन्स्ट्रक्सन चाहिँ यति भइगयो। अब यसको थ्योरी भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो सोर्सले चाहिँ कतिखेर ब्राइट फ्रिन्ज देखिन्छ भन्दाखेरि पाथ डिफरेन्स यो P भयो भने, यो पोइन्ट P भयो भने S2P माइनस S1P इज इक्वल टु N ल्याम्डा हुँदा ब्राइट फ्रिन्ज देख्छ हैन। अनि पाथ डिफरेन्स S2P माइनस S1P इज इक्वल टु 2N प्लस 1 ल्याम्डा बाई 2 हुँदाखेरि चाहिँ यसले के देख्छ त भन्दाखेरि डार्क फ्रिन्ज देख्छ। N भनेको चाहिँ 0 1 2 3 डट। यहाँ आइपिसले चाहिँ जब पाथ डिफरेन्स N ल्याम्डा हुन्छ त्यतिखेर ब्राइट फ्रिन्ज देख्छ। जब पाथ डिफरेन्स चाहिँ 2N प्लस 1 ल्याम्डा बाई 2 हुन्छ त्यतिखेर चाहिँ यहाँबाट के देखिन्छ त भन्दाखेरि डार्क फ्रिन्ज देखिन्छ। र इन्टरफेरेन्स प्याटर्न चाहिँ यहाँ कस्तो खालको देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ। यहाँ यो ब्राइट भयो भने यो डार्क, यो डार्क, यो ब्राइट, यो डार्क, यो डार्क, यस्तो खालको इन्टरफेरेन्स प्याटर्न चाहिँ यहाँ देखिन्छ। र यसको फ्रिन्ज विथ कति हुन्छ भन्दाखेरि फ्रिन्ज विथ भनेको ल्याम्डा डी बाई डी हुन्छ। डी भनेको चाहिँ यसको डिस्टेन्स बिट्विन सोर्स र स्क्रिनको बिचको डिस्टेन्स चाहिँ हाम्रो ठुलो डी हुन्छ। अनि सानो डी भनेको चाहिँ डिस्टेन्स बिट्विन यो भर्चुअल सोर्स, यो भर्चुअल सोर्स बिचको डिस्टेन्स हुन्छ डी चाहिँ। यो भर्चुअल बिटा चाहिँ ल्याम्डा डी बाई डी को चाहिँ फ्रिन्ज विथ देखिन्छ भनेको यो डार्क फ्रिन्जको विथ कति रहेछ त भन्दाखेरि ल्याम्डा डी बाई डी हामीले कस्तो खालको लाइट लिएको छौँ त्यो अनुसार, अनि डिस्टेन्स बिट्विन द सोर्स एन्ड द स्क्रिन, त्यसपछि डिस्टेन्स बिट्विन द टु भर्चुअल सोर्स गर्यो भने चाहिँ हामीले यो यतिको डिस्टेन्स चाहिँ हामीले यतिको विथको फ्रिन्ज चाहिँ हामीले देख्न सक्छौँ। र यो फ्रेन्सेल बाइप्रिजमको कन्सेप्ट यति नै हो। हस्त, धन्यवाद।